नमस्ते सबैजनालाई। मेरो म खास गरी त्यसलाई सिजन वानमा चाहिँ थिइनँ, अहिले सिजन टूमा काम गर्न पाउँदैछु। ईश्वर दाईलाई थ्याङ्क यू सो मच फर चुजिङ मी। अनि जस्ट रमाइलो चाहिँ एक्सपिरियन्स त थियो मेरो, पहिला एउटा हाम्रो हाई स्कुल वेब सिरिजको एक्सपिरियन्स थियो, तर यो अब सेकेन्ड सिरिज हो। रमाइलो भयो, एकदमै राम्रो टिम कोअर्डिनेसन, टिम पनि रमाइलो लाग्यो मलाई, काम गर्न रमाइलो, काम गर्न सजिलो, एकदम रमाइलो थियो। नमस्ते, म पङ्कज चौधरी, म चाहिँ अहिले हस्टल कलेजमा पढ्दैछु। यो चाहिँ मेरो डेब्यु सिरिज हो, त्यहाँबाट मैले चाहिँ कलेज प्रोजेक्टहरू गरिरहेको थिएँ, अहिले बाहिर चाहिँ प्रोजेक्ट फर्स्ट हो मेरो, त्यही एकदम धेरै रमाइलो भयो, नयाँ अनुभवहरू बटुल्न पाएँ, त्यही हो। थ्याङ्क यू सिरिज। नमस्ते, म चाहिँ कौशल लेबर, यो मेरो पनि फर्स्ट सिरिज हो, मैले पनि ठिक नै गरिरहेको छु। धेरै कुराहरू अनुभव लिनु पाएँ, सिक्नु पाएँ, विशेष हाम्रो विभव दाई डाइरेक्टर ईश्वर दाईलाई पनि थ्याङ्क यू सो मच, म यसको हिस्सा हुन पाएकोमा समग्रमा राम्रै अनुभवसँग लिएको छु, धेरै कुराहरू सिक्नु पाएको छु, खुसी नै लागिरहेछ। थ्याङ्क यू। नमस्ते सम्पूर्णलाई, मेरो नाम चाहिँ फिरोज बस्नेत। रमाइलो कुरा चाहिँ के छ भने, यो फर्स्ट सिजन हुँदाखेरि म यो प्रेस मिट पनि आएको थिएँ फर्स्ट सिजनको बेलामा, त्यति बेला म एसिडेन्ट फेस्टिभल कार्यक्रम चलाउँथेँ र त्यस त्यही सिलसिलामा चाहिँ दाईले निम्तो दिनुभएको थियो र म हेर्न आएको थिएँ, र त्यति बेला चाहिँ म सबैभन्दा पछाडि बसेर प्रोग्रामको रमाइलो लिइरहेको थिएँ, र आज चाहिँ म सबैभन्दा सबै अगाडि छु, त्यसको लागि सन्तुष्ट भएकोमा दाई ईश्वर दाई युवा दाईहरूलाई धन्यवाद दिन चाहन्छु। होइन, यो मेरो फर्स्ट एक्सपिरियन्स हो फेस्टिभल्सको, सो सबैले एकदम सपोर्ट गर्नुभएको छ, सुटको सिलसिलामा पनि एकदमै रमाइलो भयो, इन्जोय गरिरहेको छु। अब प्रत्यक्षमा तपाईँले ट्रेनर हेर्नुहुन्छ, तपाईँले तपाईँले पनि एकदम इन्जोय गर्नुहुन्छ होला। थ्याङ्क यू सो मच। तपाईँको कुरा चाहिँ के छ भने, जो मेन आर्टिस्ट हो सिरिजको, ऊ चाहिँ माइक बोकेर नै उभिरहेको छ, अर्कालाई माइक दिइसके पछाडि त बोल्नु नपऱ्यो, यस्तो यस्तो रमाइलो हुन्छ नि है। यतिन्जेल लगभग 6 एपिसोड सक्यो है दाइ, लगभग 6 एपिसोड सुट भइसकेका छन्, त्यस्तो खत्रै भनभन त केही छैन हौ, रमाइलो भयो। मतलब पुरानो टिम अलिअलि छौँ हामी, प्लस केही नयाँ टिम पनि थपेका छौँ योचोटिदेखि, अनि सुरु सुरुमा चाहिँ डर लागेको थियो, अब पुरानो टिम छैन नयाँ टिम थियो, मेन डर चाहिँ अझैसम्म पनि रहिरहेको डर चाहिँ सालको सही हिसाबले के हुने होला, अनि सबैमा रमाइलो भयो अहिलेसम्म चाहिँ, यस्तै यस्तै होला हौ। मेरो चाहिँ यो फर्स्ट डेब्यु सिरिज हो, अहिलेसम्म सुटिङ गर्दा अहिलेसम्मको गर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेको छ, मेरो चाहिँ फर्स्ट खासै एक्सपिरियन्स लिँदैछु म चाहिँ। एकदम माया गरेर आइदिनु भयो, आजभन्दा 1 वर्ष अगाडि 21st क्लब सिजन फर्स्ट चाहिँ हामीले यही प्रेक्षालयबाट घोषणा गरेर हामी त्यसको सक्सेस पनि एकदम पायौँ, धेरै माया गरिदिनु भएको थियो, र अहिले पनि हामीले पहिलाको भन्दा अझ राम्रो गर्ने कोसिस गरिरहेका छौँ, धेरै होमवर्क पछाडि आज हामी टिलर रिलिज गर्दैछौँ, पक्कै पनि यहाँले काम गरिदिनुहुन्छ जस्तो लाग्छ। नेपालको इतिहासमा अब त्यो आफूले प्राउड गर्ने कुरा त होइन, तर सिरियल अब एकदमै तपाईँको कमेडी सिरियलहरू एकदमै जगजगी भएको अवस्थामा अलिकति यङ स्टारहरूलाई पनि समेटेर केही गर्नुपर्छ, अलिकति क्वालिटीको चिज दिनुपर्छ भनेर एसियन म्युजिकले गत सालदेखि एउटा सिरिजको अवधारणा ल्याएको थियो, र सुरुको अवस्थामा हामी धेरै सफल पनि भयौँ, र काम गर्दै जाँदा कहिले सफल असफलता भन्ने कुरो भइहाल्छ, त्यसमा कहिले पनि हामी एज अ एसियन म्युजिकको तर्फबाट म चाहिँ कहिले पनि हराइसकेको थिइनँ, किन नयाँ नयाँ चिजहरू एक्सपिरियन्स गर्नुपर्छ भन्ने मेरो मानसिकता हो, र अहिलेको इन्टरनेटको जमानामा प्रविधिको जमानामा नेपाली अडियन्सहरू नेपाली कन्टेन्टमा मात्र रमाउन चाहँदैन, उनीहरूलाई विदेशी कन्टेन्ट पनि हेरिरहेको हुन्छ, र उनीहरूलाई एउटा एक्सप्रेसन के हुन्छ भन्दाखेरि अलिक समय सापेक्ष उनीहरूलाई मनपर्ने खालको कन्टेन्टहरू खोजिरहेको अवस्था जस्तो लाग्छ मलाई, र त्यसैको फलस्वरूप हाम्रो एउटा टिमले एकदमै होमवर्क गरेर लगभग लगभग 6-7 महिनाको होमवर्क पछाडि फेरि हामी सिजन 2 आज टेलर रिलिज गर्दैछौँ। मलाई जहाँसम्म लाग्छ मेरो टेलर हेर्दाखेरि उहाँ फिल्म हेर्दाखेरि एकदमै राम्रो लागेको छ, मेरो तर्फबाट अब उहाँहरूले कस्तो मन पराइदिनुहुन्छ, अडियन्सलाई कस्तो रुचाउनुहुन्छ,
अब त्यसको फिडब्याक चाहन्छौँ र हाम्रो यो काममा धेरै हामी लगभग 30-25-30 जनाको टिम छ, सबैले आफ्नो तर्फबाट एकदम अपुर राम्रो काम गर्नुभएको छ, अहिलेसम्म त्यतिकै मिहिनेत गर्नुभएको छ, दिन रात नबनिकन पनि उहाँले आफ्नो एकदमै टाइम दिएर काम गर्नुभएको छ, एज अ डिरेक्टर, एज अ एडिटर अथवा समग्रमा सम्पूर्ण एउटा राम्रो होल राम्रो टिम क्रिएट भएर अहिले चाहिँ हामी काम गर्न सक्सेस भएका छौँ। र हामीले यो टेलर आज एक हप्ता अगाडि रिलिज गर्ने प्लान थियो, तर अलिकति अझै केही चिजहरू राम्रो गर्नुपर्छ भन्ने अनुसारले हामी अलिकति एक हप्ता पोस्टपोन गरेको, र अब आजको एक हप्ता पछाडि भनेको अब कमिङ शनिबारदेखि स्याटरडेदेखि हामी हाम्रो सिरिजलाई पनि एपिसोड वाइजमा हामी रिलिज गर्छौँ। र हाम्रो सिरिज अहिले रिसेन्टली आइफ्लिक्स प्लस एसियन म्युजिक युट्युब च्यानलमा हामी रिलिज गर्दैछौँ। र अर्को कुरा के भन्दा बजारीकरणलाई दिने क्रममा नेपालको कन्टेन्ट अन्तर्राष्ट्रिय स्तरको कन्टेन्टसँग जानुपर्छ भन्ने मान्यताले मैले अहिले चलिरहेको नेटफ्लिक्स इन्टरनेसनसँग पनि एकदमै नजिक नजिक कोर्डिनेसनमा पुगिरहेको छु, किनभने हाम्रो काम भनेको मार्केट खोल्ने काम हो। र मैले स्टिल 16 वर्षसम्म म्युजिकको काम गरेँ, र म्युजिकको काम गरेर 16 वर्षमा मैले एक खालको एसियन म्युजिकलाई एक खालको उचाइमा पुर्याउने काम गरेँ, र अहिले पनि किसिमको काम गरिरहेको छु, तर कहिले काम गर्नुपर्छ भन्ने मनसाले समयको माग अनुसार सिरिजलाई पनि एक खालको अहिलेको रुचि अनुसारको बनाऊ भन्ने किसिमले मैले यसमा लगानी गरेको, र यसमा सबैको साथ सहयोग भइरहेको छ। विशेष गरी स्पोन्सरले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, हाम्रो विदेश सर हुन्छ यहाँ, उहाँ आफै पनि एकदमै एकदम लेख्नुहुन्छ, स्क्रिप्ट लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, हरेक कुरा एडभाइस दिनुहुन्छ, र अहिले उहाँ एकदम सपोर्ट गर्नुभएको छ मिडिया रिजले पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कम चाहिँ भएको होइन, तर काममा अलिकति बढी व्यस्त त भयो, काममा अलिकति क्वालिटी राम्रो काम गर्नेतिर अलिक बढी मिहिनेत गरियो। अहिले चाहिँ कस्तो भन्दाखेरि पब्लिसिटी भन्दा पनि मेन चिज अलिक कन्टेन्ट राम्रो गरौँ भनेर पहिले चाहिँ कस्तो गरियो भने तपाईँको वान एपिसोडमा चाहिँ खिचेर हामी त्यहीबाट टेलर रिलिज गरियो होइन, त्यसपछि गएर पब्लिसिटीलाई एकदम ध्यान दियो, अलिक टाइम अलिक बढी म्यानेज गरेर प्रोग्राम पनि। र अहिले चाहिँ कस्तो पनि भइदियो भन्दाखेरि 6-7 एपिसोड खिचिसक्यो हामीले, अरू भन्दा पनि अलिक कन्टेन्टलाई अलिक राम्रोतिर जोड दिउँ होइन, पब्लिसिटी त डेफिनेटली गरिहाल्नुपर्छ होइन, तर अहिले सुरुमै तामझाम गर्नुभन्दा पनि पहिले कन्टेन्ट एक्चुली देखाउँ भन्ने हिसाबले जति यति भएको त्यो त्यस्तो महसुस भयो लागेको, मलाई पनि त्यस्तो खालको अलिकति महसुस चाहिँ भएको, तर त्यो एकदमै कमै पब्लिसिटी गर्न खोजे चाहिँ होइन। जस्तो अब पहिलो सिजन तपाईँले टेलिभिजनमा अनेर गरिरहनु भएको थियो, अब फेरि डिजिटल प्लेटफर्ममा आउनु भएको छ, अनि पहिलो सिजनमा सरोज र आसमा गरिनु भएको थियो, अब त्यो फाइनेन्सियली ठिक छ, यो कुरा त म यस्तो फुलेर छाती फुलाएर के भन्न सक्छु भने गत अघिल्लो सिजनको भन्दा धेरै पैसा खर्च भएको छ अनेस्टली भन्दै, किन भन्दाखेरि पहिलाको कुरामा प्रविधिको कुराहरू टेक्नोलोजीको कुराहरू एज आर्टिस्टले पाउने पेमेन्ट पनि पहिला भन्दा धेरै बढी लगभग लगभग डबलै दिइरहेको छु मैले मेन मेन क्यारेक्टर होइन, अब त्यो हामी इन्टरनल कुरा हो होइन, त्यो उहाँले पनि महसुस गर्नुभयो होला, तर त्यही हो अहिले बाहिर यसो हेर्दाखेरि टेलिभिजनमा गयो भन्ने चाहिँ कुरा आयो। म चाहिँ के चाहन्छु भन्दाखेरि मैले कुनै पनि चिजमा लगानी गर्छु भने त्यो रिटर्न चाहिन्छ, मैले चाहिँ व्यवसाय मान्छे पनि होइन, त्यसको लागि मैले कुनै टेलिभिजनमा दिँदाखेरि मलाई कस्तो हुन्छ, मेरो कन्टेन्ट मरी टाइपको देखियो कि त्यो अलिकति केही अब मध्यपानको चिजहरू राख्न नपाउने हुन्छ नि, अब हरेक चिजहरूमा प्लर प्लर गर्नुपर्ने, अब भोलिको लागि टेलिभिजन अनि छ भने आज प्रोग्राम पठायो भने सानो चिजले चाहिँ तिमीको प्रोग्राम रोकिदिने, गत सालको सिजन पनि त्यही भयो नि, सबै रेडी गरेर पठायो टेलिभिजनमा भोलि गएर अनि होला, तर लास्ट इन्डिङमा चाहिँ टेलिभिजनले के भन्यो भने सेन्सरसिप भयो भने अब एक्सपिरियन्स राम्रै भइरहेको छ, अब हामीले 5-6 वटा झन्डा एपिसोड सुरु गरिसकेको छ, बेसिकली सबै मसित काम गर्नुभएको आर्टिस्ट जतिजना हुन्छ सबैजना राम्रो कोअपरेसन हो, मजा आइरहेको छ, अब हेर्नु फल्दा आउने एपिसोडमा अझ राम्रो होला भन्ने आशा गरेको छु, त्यस्तो नराम्रो एक्सपिरियन्स भने त खास केही छैन, मजै भइरहेको छ काम गर्दा, इन्जोय चाहिँ छ मलाई। वेब सिरिजमा किन भन्दा चाहिँ वेब सिरिज गरे पनि मुभी गरे पनि म डिरेक्टर हुँ होइन, मेरो आफ्नो ट्यालेन्ट थिएन चिज मुभी बनाए पनि वेब सिरिज गरे पनि क्रिएटिभिटी त सिमिलर नै हुन्छ, त्यसले गर्दाखेर अहिले ट्रेन्ड पनि छ वेब सिरिज वर्ल्डवाइड एउटा राम्रो ट्रेन्ड बसेको छ, त्यसले गर्दा पनि एकचोटि ट्राई गरौँ न त वेब सिरिजबाट भनेर मैले सर्ट ड्युरेसनमा एउटा भोल्युम फिडब्याकका लागि अनि भोल्युम फिडब्याकको लागि भन्दा पनि भन्नुहोस् न अहिलेको पछिल्लो ट्रेन्डमा तपाईँले वर्ल्डवाइड हेर्नु भनेदेखि वेब सिरिजको एउटा राम्रो मार्केट भनेको छ नि त, तर मार्केटमा फरक पनि गर्नु पनि परेको एउटा चिज होइन, अनि एउटा एक्सपिरियन्स गेन हुन्छ, भोलि म ठुलो पर्दामा मैले फिल्म बनाउँदा मलाई अझै सपोर्टिङ कुरै लेखा पनि गर्छु, त्यो अभिप्रायले पनि मैले सेन्स स्नेहजीलाई
चर्चा तपाईँको फिल्ममा थियो, वेब सिरिजमा आउनु भएको छ के भनेर सोच्नु? फिल्ममा पनि आउने नै छु छिटै, तर अहिलेलाई चाहिँ होइन, यस्तो फिल्म, वेब सिरिज, म्युजिक भिडियो, सर्ट मुभिजहरू चाहिँ मैले गरि नै रहेको छु किनभने आफूले पनि एक्सपिरियन्स हुन्छ, फिल्मको लागि नै आफूलाई रेडी पार्दै आएको मैले, त्यही हो अब फिल्म पनि गर्ने नै छ, अब वेब सिरिज किन भन्दा पनि गर्छु सबै कुराको टाइम नै हुन्छ। www.fairwartimes.com